Hello and namaste, sabijanalai. I hope sabijana sanchay hununcha hola. Ani aaja hamro Kathmandu ma 17 din bhaisakyo. Ani aaja hami ek hafta basyo Kathmandu ma. Aba aaja hami farkin lagyo ghar. Sab saman haru pack bhaisakyo hamro chai. Ani laptop kina pack nagarya ta yaar. ए मेरो होइन त अनि यस्तो बिर्सिन्छ बेला बेलामा फेरि यार बरे हुन्छ त्यो दाजुहरू अब घर आउँदैछु म वेलकम टु माई हाउस ए आई एम ब्याक टु माई हाउस है अनि के छ बाबु मुसुक्क हाँस्यौ त तिमी त सुनाउ हामी पठाएको छौँ भयो रतन रामेश है भाइ ल रामेश ल्याइ दाइ ए दिदी हो झुकेको म त अब निस्केको यार काठमाडौँ छोडेर जानु खासै मन त थिएन होइन अब जानै पऱ्यो तर धेरै कुराहरू सिकेँ होइन लट्स अफ कुराहरू सिकेँ मैले काठमाडौँमा आएर यता त ढोका पनि यस्तो हुन्छ हाम्रो त बाँसले पारेको गाह्रो छ चढौँ खै त कति अरे 9 लाख होइन 9 लाख अब त चढिहाल्यो बाई त्यहाँबाट लोकल गाडी हटाएर ग्यान्द्रेङ गुन्द्रेङ गर्दै जानुपर्छ घर बाई बाई कोट लास्टै फुट्यो आम्मा चिसोले एङ्गल एङ्गल फुटेको गएर अब एक पाँच त्यो भेस्टिङ लाउनु पर्छ बल्ल सन्चो हुन्छ हुन त चुपाएको सन्चो छ चुपाएको छ होइन फेरि नर्मल त ला के गर्नु जानै पऱ्यो काठमाडौँ छोडेर ल बाई बाई ल कुकुरले हेर्नु भयो अब बाबा सबैजनाले अब के गर्नु घरको याद पनि आहा अब आमाको दाइको बाबुको भाउजूहरूको घरको अन्डरमा देखाएको कति भइसक्यो के गर्नु मलाई मेन भनेको चाहिँ टोइलेटको हामी चाहिँ यो पेट्रोल पम्पमा छ मैले होइन यहाँबाट चाहिँ गाडी लाग्छ गाडीहरू म्याक्रोहरू लाग्छ होइन अब रतन फेरि यता चितवन जाने म फेरि यता आबु खैरिन जाने सायद एउटै गाडीमा परिन होला होइन त्यही हो गाडी साडी कुरौँ अनि पानी अब पकेट नानी औषधि खाइसक्यो त्यो खाएन भने फेरि व्यवस्था बराबरै हो त्यही हो अब ल राम्रोसित जाऊ तिमी नि पर्सनल गाडी पाइन्छ भने आसले बसेछ मान्छ होइन लोकल गाडीमा त नजाने अरे स्ट्यान्डर्ड मान्छे छ फेरि यहाँ पुरै पारा खालको होइन गाडी रोक्दै बसेर लान्छ स्योर लाग्छ पर्सनल होइन फेरि सक्दैन त्यही हो दुबईमा प्लेनको लागि प्लेन किन्दैछ होइन काकाले कारै किन्दैछ भनौँ न लगभग लगभग गाडी काम गर्छ होइन अनि हाम्रो यो अहिले अहिलेसम्म यो हुन्छ नि लाइक नेपालमा कति जति गाडी चाहिँ झारेर तेरो काकाले भन्दा त्यसो हिसाब गर्दा दिल्लीबाट ल्याउने हो पछि तेरो होइन दिल्लीमा महँगो भयो दुई पाङ्रेस साइकल जस्तो कार झर्दैछ भनेपछि त्यही हो पाएन माइक्रो युनियन पायो माइक्रोमा ल्यान्ड्रोहरू अब आएर धेरै कुराहरू सिक्नु पाइयो सिक्यो होइन यो अब मान्छेको बिहेभियर होइन मान्छेले गर्ने यताको रियाक्सनहरू सबै बुझियो बुझ्न पाइयो खुसी लाग्यो काठमाडौँ नारायणहरू गाडी चढेँ होइन अब नारायणहरू जान्छ म मुगलिनमा झरेर फेरि मुगलिन पुल छ आफू लखरा लखरा बाटो हिँड्नु पऱ्यो होइन
अनि रतन पनि चितवन गयो चितवन गाडीमा चढेको रतनलाई पनि फाइदा भयो यार अब चितवनकै भाडा लिदिए म यता मुगलिना झरिनु पर्यो ओ त्यस्तो फुटेर क्यामेरा हेर्न मिल्दैन किनकि मेरो आँखा फेरि क्यामेरा बसी हेर्नै मिल्दैन कस्तो लोजिकै लोजिक भयो यार म कसम डिप्रेसन जान्छु ल्याएर अहिले यार मुगलिन फेरि यस्तो स्विट देखेँ यहाँ मुगलिनको पुल हो हुन त दाइ आउँदै हुनुहुन्छ भने भालिनाको अहिले रातिको चाहिँ त्यस्तै लगभग हाम्रो 9-10 लगाइसक्यो तन्ना हेर न मैले तन्ना काठमाडौँबाट पुरा के भन्यो भने गाडीभित्र बसेको गुटमुटाएर कि एउटा तिनवटा चाडा मात्रै छ यहाँ चाहिँ तन्ना अनि मा गुटमुटाएर यति धेरै बनाएर लिनुहोस् यहाँ 6-7 म त 6-7 छ तपाईँलाई म 1000 रुपियाँमा दिन्छु लिनुहोस् भने होइन अनि मा हो त हो अस्ति नै नि आमा मैले अस्ति नै यस्तै भएको थिएँ कि अनि आमाले घर गरेर भनेको ल्याउनु पर्छ नि भन्नुभएको थिएँ अनि मैले घरमा फोन गरेर सोधेँ पछि म घरमा फोन गरेर सोध्छु भन्दा घरमा फोन गरेर आमा यहाँ त तन्न 1000 रुपियाँको मलाई 10-12 देखा के गर्ने आमा भनेको अरे लैजा नि त लैजा भन्नुभयो मा लिगिहालेको मा धोती त पैसा लिने बित्तिकै पुच्चु गयो अनि यसो तन्ना हेर्छु त मा 4 मात्रै तन्ना कि डबल बेडको हो कि सिङ्गल बेडको थाहा छैन कहाँ हिँड्दैछु म अहिले मुगलिनको पुल है मुगलिनको पुल सर मुगलिनको पुल सक्दिनँ कसैले मलाई दाइ आउँदै हुनुहुन्छ लिन होइन अब त्यही हो गाह्रो छ हो ए कोचाडे दाइ त यार दाइ आइसक्नु भएछ यार ल म पनि यता जान्छु दाइ सम्झिनुहुन्छ पुग्दैन नि 1000 रुपियाँमा जम्मा 4 तन्न म 10-12 जस्तो लाग्थेँ टन्नै पुग पारेर ल्याएको थिएँ लास्टमा त 4 मात्रै रहेछ कि ल जाम जा घरको पनि एकदम याद आयो मलाई होइन ए फ्यु मोमेन्ट्स लेटर अनिल सुनार इज ब्याक अनिल सुनार इज ब्याक अब खैरिनी अनिल सुनार इज ब्याक अब खैरिनी मेरो टोपी आई मिस यु तिमी मिस गर्थ्यौ मैले मेरो चित्र मेरो पेन्टिङ आई मिस माई होम मिस माई होम बाबु सुन्दैछ यार बाबुले पनि भेट्नुहुन्थ्यो के छ यता फेरि अब म चाहिँ स्पेसल मासु भनेर पुरा यस्तो भिडाइन्छ यार यस्तो तनाव लगाएर आउँछ यार अनि सुन् न म गोरु भा हेर्छ त भन्दा गोरु भएर खान्थ्यो म कस्तो थाहा भन्थ्यो त त्यो अहिले खानै परेको हो होइन गाडीले सफर गर्दा आएको छु नि त काठमाडौँ बसेको बेला एकचोटि नि प्यान्स निकाल्दा प्यान्स खुर्छ नि एकचोटि पनि भेज के अरे भेज नखा के अरे चिकन बाहेक केही नखाएको मान्छे यहाँ आएर आलु खानुपर्छ के भन्नु के भन्नु ल्याममा खान्छु माई खाट आई मिस यु माई खाट माई बेड माई रुम मेन भनेको मलाई काठमाडौँ गएदेखिको मनै भत्पत भएर याद आएको भनेको चाहिँ मेरो टोइलेट र मेरो खाट हो अनि मेरो फ्यामिली हो कि यस्तो विधि याद आयो मलाई यस्तो विधि याद आयो यो ओछेल यो कम्मल यसरी गरेर सपनीमा तिमीलाई देखेर यस्तो बल याद आयो होइन जस जहाँ गए पनि जता सुते पनि जस्तै 5-स्टारमा सुते पनि आफ्नो कोठामा सुते जस्तो हुँदैन अनि त्यसपछि जहाँ हगे पनि जहाँ जे जे गरे पनि आफ्नो टोइलेट हगे जस्तो हुँदैन ऊ एडमिट लेखिदिन्छु मलाई आउँछ नि यो नेपालको हरेक व्यक्तिले यस्तै हुन्छ पत्रकार जस्तो नै बोलायौँ म आज एकदम खुसी छु म एकदम ह्याप्पी छु है फाइनली म घर आइसकेँ जे होस् अब काठमाडौँमा गएर केही गरिन्छ अलिकति भए पनि सब्सक्राइबर गेन हुन्छ भनेर गएको म तर त्यहाँबाट चाहिँ मैले यति धेरै कुरा सिकिनँ यति धेरै कुराहरू सिक्न पाइयो काठमाडौँ भ्याली कस्तो ठाउँ हो काठमाडौँ भ्यालीहरूको मान्छेहरूले कस्तो बिहेभ गर्छ भनेर मैले सब सिकेँ होइन जे होस् हुन्छ नि लाइक अलिकति नर्मली फिल पनि भयो मलाई मान्छेहरूले गरेको बिहेभ देखेर अलिकति मनमा अलिकति चोट पनि पुग्यो त्यही हो द्याट इज अब अलिकति मैले पनि अझै गर्नुपर्ने रहेछ भन्ने चाहिँ अलिक मन मेरो मनमा भयो होइन अहिले म पनि अझै मिहिनेत गर्छु जस्तो लागिरहेको मलाई म गर्छु पनि अनि त्यही हो अब अलिकति मोटिभेसन पनि भयो म
सिकी सिकी कुराहरू सिकियो।